हामी नाटक गर्दैनौ, हामीले स्पष्ट भनेका छौँ यो देशमा राज संस्था जरुरी छ, अभिभावकत्व कुनै संस्था लिनुपर्छ व्यक्तिले होइन भन्ने कुरा प्रश्न छ। दोस्रो कुरा भनेको नेपाल धर्म निरपेक्ष हुन सक्दैन, सापेक्ष भित्र पनि सर्वधर्म समभाव सबैले धर्म मान्नु पाउनुपर्छ, तर देशको परिचय हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा लोकप्रिय छ। यो जनताले संविधान बढ्दै गर्दाखेरि पनि एजेन्डा उठायो। राजेन्द्र लिदेन प्रधानमन्त्री भइसकेपछि उहाँको पार्टीको एजेन्डा हो त्यो, जनतामा अपिल हुन्छ, आवश्यक पऱ्यो भने हामी जनमत सङ्ग्रह गर्छौँ। डिल गर्ने कुरा, गोपनीयताको कुरा र पार्टीमा लिड गर्ने कुरामा एउटा नेता चाहिँ केपी ओली हो, जसको भोलिको दिनमा पनि सबैमा आशा छ। अब हामी एक नम्बरको पार्टी त उम्मेदवारीबाटै भइसक्यो, अब निर्वाचन परिणामबाट हामी एक नम्बरको पार्टी बन्छौँ, यसमा कुनै दुविधा छैन। सङ्घीय सरकारको कुरा गर्न जाँदा कुरा गर्नु छ भने हरेक पार्टीको उद्देश्य भनेको राष्ट्रिय सरकारमा जाने नै हुन्छ। हामी सङ्घीय सरकारमा जान्छौँ र हाम्रो बलबुत्ता भने दुई चार सिट हो, दुई चार सिट नभन्नुहोस्। यहाँ अब अहिले तपाईँको 36-37 सिट चाहिँ जित्ने पार्टीहरू त सरकारमा प्रधानमन्त्रीमा छन्, राष्ट्रिय प्रजातान्त्रिक पार्टी त त्योभन्दा धेरै सिट जित्नेवाला छ। हाम्रो अहिलेको सपना भनेको राजेन्द्र लिग्नेलाई प्रधानमन्त्री बनाउने हो। प्रधानमन्त्री बन्न सक्नुहुन्छ किन नसक्नु है, मजाले सक्नुहुन्छ। जनता मैदानमा धेरै उम्मेदवारहरू हुनुहुन्छ, उम्मेदवारलाई मतदान गर्दै गर्दा मतदाताले सोच्नुपर्ने कुरा के हो भने पहिलो म बेचिँदैछु कि भनेर सोच्नु पऱ्यो। तपाईँलाई लोभ लाभ देखाएर कसैले किनेर मत किन्ला, तपाईँ बेच्नुभयो भने 5 वर्षको लागि बेच्नुभयो, तिनीहरू फर्केर आउँदैनन्। मेरो सिद्धान्त के हो भने म 1 रुपियाँ पनि तिरेर जनताको मत किन्दिनँ, मसँग त्यो औगात पनि छैन, मेरो विचार त्यो हुँदा पनि होइन, त्यो कुरामा सुस्पष्ट हुनु जरुरी छ। दोस्रो कुरा भनेको मसँग प्रतिस्पर्धा गर्नु आउनुभएको उम्मेदवारको क्षमता र मेरो क्षमता, मेरो बौद्धिकता र उहाँहरूको बौद्धिकता, मेरो राजनैतिक अनुभव र उहाँहरूको राजनीतिक अनुभव, र हिजो उहाँहरूले ओधामा बस्दाखेरि जनतालाई के दिनुभयो, दिन सक्नुभयो कि सक्नु भएन, त्यो कुरालाई निहालेर यसपटक मलाई एकपटक अवसर दिनुहोस्। हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा कबाट उम्मेदवार हुनुभएका राजु कुइकेलजी हुनुहुन्छ। विशेष त आज हामी उहाँसँग निर्वाचन केन्द्रित कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद सन्दीपजी, तपाईँको यो लोकप्रिय अनलाइन टेलिभिजन इन्द्रेणीमा मलाई स्पेस दिनुभएकोमा अथवा मेरो महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। निर्वाचन करिब करिब 1 महिना बाँकी छ, कसरी अभियान चलाइरहनु भएको छ, चुनावी अभियान कसरी अगाडि बढिरहेको छ निर्वाचन भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1? निर्वाचन केन्द्रित कुरा गर्नुपर्दा अरू यहाँ प्रत्याशी रहेका दलहरूको जुन प्रकारको निर्वाचन अभियान छ हाम्रो पनि लगभग त्यस्तै नै हो, तर फरक रूपमा के छ भने हामी अहिले निर्वाचन अभियानमा गइरहँदा विगतका आफूलाई ठुला भने पार्टीहरूलाई कहीँ कतै हामीले आक्षेप लगाउने गालोगजोल गर्ने काम गरेका छैनौँ र हामी गर्दा पनि गर्दैनौँ। यो सिङ्गो चुनावी अभियान पनि हामी कसैलाई आक्षेप लगाउने अथवा हिजो विगतमा भएका क्रियाकलापहरूको विरुद्धमा एजेन्डासहित प्रस्तुत हुने विषयमा यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो योजना बनाएको छैन, र हाम्रो उद्देश्य भनेको हामीसँग भएका एजेन्डा र हाम्रो एकता महाधिवेशनबाट पारित भएको राष्ट्रिय एजेन्डाहरू र तिनलाई जनताको माझमा स्थापित गर्ने र जनतालाई खुसी बनाएर जनताको चाहना अनुसारको हाम्रो प्रस्तुतीकरण देखाएर आम जनताको चाहिँ मन जितेर हलोमा अत्यधिक मत हाल्नुहोस् भन्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ। र मैले यो हाम्रो प्रदेशको 10 वडाहरू भिजिट गर्दा जनताहरूले हामीलाई असाध्यै मन पराउनु भएको छ र हाम्रो पार्टीको एजेन्डाहरू चाहिँ यो स्थापित हुनुपर्ने एजेन्डा हो। देशकाल परिस्थिति यो 30 वर्ष जसरी गाजाङगुजुङ तरिकाले लगभग 30 नभनौँ 34 वर्ष संविधान बनाउने पिरियडलाई 4 वर्ष चाहिँ संक्रमणकालीन पिरियड मान्ने हो भने 34 वर्षको समय चाहिँ अनायास खेर गयो भन्ने निष्कर्षमा उहाँहरू हुनुहुन्छ। जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको अवस्थामा थिएन र पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापित भएको पार्टीहरूले गरेको चलखेलहरू पनि जनताले नजिकबाट देखेको र यो एकता महाधिवेशन पछाडि जसरी राजेन्द्र लिङ्गेनज्यू राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर आए पछाडि यहाँ मात्रै होइन 77 जिल्लामा पूर्ण नेपालभरमै एउटा आशाको दियो बलेको छ र यो आशाको दियोलाई अझै उज्जवलित बनाउनको लागि हामी जस्ता युवाहरू पनि राजेन्द्र दाईको पछाडि पछाडि यो देश र भविष्यको लागि हामीले केही गर्नुपर्छ भन्ने अभियानमा त्यो सँगै यो चुनावी अभियान छौँ र यो उद्देश्य पुरा हुन्छ भनेमा हामी विश्वस्त छौँ। ठ्याक्कै कस्तो अवस्था छ राष्ट्रिय प्रजातन्त्र पार्टीको यो क्षेत्र भक्तपुरमा, विशेष गरी यो उपत्यकालाई नै हेर्ने हो भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एक किसिमको केन्द्रबिन्दु एउटा गढको रूपमा पनि चिनिने क्षेत्र हो यो, अहिलेको अवस्था कस्तो छ ठ्याक्कै? राष्ट्रिय धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै भक्तपुर चाहिँ एउटा राप्रपाको उर्वरा भूमि हो, त्यसमध्ये पनि चाउनारायण प्रदेश क चाहिँ अझै सशक्त उर्वर भूमि हो भन्ने हाम्रो विश्वास हो।
र विगतमा जुन किसिमको राजनीतिक परिणामहरू आए कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेले आस्था विश्वास हुँदा हुँदै पनि समयकाल परिस्थिति सरकारमा को जाँदैछ के हुँदैछ यसको केन्द्रगत स्थितिमा के हुँदैछ भन्ने हुनाले कारणले पनि जिल्ला निर्वाचन अथवा क्षेत्र निर्वाचनलाई असर गर्छ हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिमा सशक्त रूपमा प्रस्तुत थिएन र भन्नुपर्दाखेरि भक्तपुरको यो क्षेत्रमा नै सशक्त थियो तर अहिले के भइरहेछ भने राष्ट्रिय प्रजातन्त्र पार्टी देशैभरि सशक्त छ हाम्रो 77 जिल्लामा का चाहिँ सम्पूर्ण भातृ संगठनहरू विभिन्न तह तबका संगठनहरू अहिले मजबुत छन् र हामी 77 जिल्लामा चाहिँ पर्याप्त रूपमा संगठन गरिरहँदाखेरि हामी यो क्षेत्रमा पनि अहिले मजबुत स्थितिमा हाम्रो संगठन छ र हामीले चाउना नगरपालिकाको दुईवटा वडाहरू निर्वाचित भएका छौँ त्यो सँगै बाँकी रहेका एकदेखि दस नम्बर वडाहरूमा पनि हाम्रो अहिले इकाइदेखि लिएर भातृ सङ्गठनहरू सबै सक्रिय छन् त्यो हिसाबले भन्नुपर्दाखेरि अन्य पार्टीको दाँजोमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एक नम्बरमा छ भन्ने मेरो पुष्टि हो तपाईँको प्रतिस्पर्धा कोसँग मेरो प्रतिस्पर्धा अहिले सरसर्ती हेर्दाखेरि म यसै भन्न त सक्दिनँ होइन अब पाँच दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसको उम्मेदवारी छ नेकपा एमालेको पनि आफ्नै उम्मेदवारी छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेरो उम्मेदवारी छ यसलाई निहालेर हेर्दाखेरि एउटा हिजो म कुनै पनि सार्वजनिक सभामा नबसेको अब आम मान्छेहरूले मलाई एउटा बौद्धिक व्यक्तिको रूपमा पनि हेर्नुहुन्छ मैले कानुनमा स्नातक गरेको छु र समाजशास्त्रमा एमए गरेको छु र पेसागत हिसाबले भन्नुपर्दा म नितान्त स्वरोजगार हो मैले तपाईँको 26 वर्ष नेपाली विज्ञापन बजारमा नेपाली विज्ञापन एजेन्सी खोलेर चलाएँ र विगतमा मैले धेरै संस्थाहरूमा काम गरेको मसँग त्यो अनुभव छ नेपाल विज्ञापन सङ्घको अहिले निवर्तमान महासचिव पनि हुँ म 3 वर्ष कार्यकाल र त्योभन्दा अगाडि पनि विज्ञापन सङ्घको विभिन्न तहमा तहकामा बसेर मैले काम गरेँ र अहिले म कानुनी सल्लाहकार पनि छु नेपाल विज्ञापन सङ्घको त्यो हिसाबले हेर्दै गर्दा मैले विभिन्न स्कुलहरू सामुदायिक चाहिँ वाचनालयहरू गाउँ क्षेत्रमा पर्ने अप्ठ्यारा कुराहरू राजनैतिक समाधानका कुराहरू विकास निर्माणका कुराहरू बाटोघाटो निर्माणका कुराहरू योजना तर्जुमा गर्ने कुराहरूमा म सधैँभरि अग्रपङ्क्तिमै हुन्छु विकास गर्नुभएको छ तपाईँले चाङनारायण क्षेत्र मैले त्यसरी मेरै प्रत्यक्ष रूपमा विकास गर्ने मौका पाइनँ प्रत्यक्ष रूपमा विकास गर्ने नेताहरूलाई चाहिँ जनताले रुचाउँछ नि बढी यसो छ त्यो चाहिँ कुरा के हो भने उहाँले प्रत्यक्ष रूपमा विकास गरिरहँदाखेरि त्यो विकास हुनुपर्ने भयो कि भएन अथवा हुनुपर्ने जति भयो कि भएन भन्ने पहिलो प्रश्न हुन्छ अहिले जनताहरूले किन भ्रष्टाचारको विरुद्धमा यत्रो आवाज उठाइरहेछन् भन्दाखेरि जनताहरू ठगिएको महसुस जनता आफैले गर्न थालेका छन् हिजो आए मैले पनि तपाईँको मेरो ओडा मेरो आफ्नो गाव्य चाहिँ ओडाको कुरा गर्नुहुन्छ भने मेरो ओडामा निर्वाचित भएर आउने जनप्रतिनिधिलाई मैले उहाँहरूको कार्यकालभरि बहुत सपोर्ट गरेँ उहाँले राम्रा योजना लिएर आउँदाखेरि मैले आँखा चिम्लेर सहयोग गरेँ र त्यसै गरी त्यही कारणले गर्दाखेरि उहाँले कुनै पनि योजनाहरू मेरो क्षेत्रमा कारणले गर्दाखेरि उहाँले मलाई सोध्ने गर्नुहुन्थ्यो दाइ हामीले यस्तो गर्न लाग्छौँ कसो होला भन्नुहुन्थ्यो मैले हुने रहेछ भने पूर्ण रूपमा समर्थन मन धन र वचनले समर्थन गर्थेँ र त्यो गर्दै गर्दा हामीले 2-3 वटा चाहिँ महत्त्वपूर्ण बाटोहरूको रेखाङ्कन गऱ्यौँ स्तर उन्नति गऱ्यौँ र अहिले लगभग तपाईँको पिच हुने स्थितिमा पुगेको छ र पहिलो कुरा भनेको जुनसुकै ठाउँमा पनि यातायात पहिलो सर्त हो तपाईँले यातायात नभइकन विकासको कल्पना गर्नुभयो भने त्यो अधुरो हुन्छ र हामी अहिले चाहिँ यातायातको सञ्जालमा मैले काम गरेँ र स्कुल विद्यालयहरू चाहे त्यो निजी क्षेत्रका हुन् चाहे त्यो सामुदायिक हुन् ती स्कुलहरूलाई कसरी स्तर वृद्धि गर्न सकिन्छ त्यहाँको शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने विषयमा मैले लामो काम गरेको छु अझ तपाईँलाई भन्नुपर्दा यो नै हुन् अब मैले एउटा विद्यालयको कुरा गर्नुपर्दा मैले एउटा निजी विद्यालय चाउनाडमा स्थापित नवीन इङ्ग्लिस स्कुल भनेपछि सबैले चिन्छन् त्यो निजी क्षेत्रको स्कुल हो र त्यसको लगानीकर्ता पनि अरू कोही हुनुहुन्थ्यो तर त्यो स्कुलमा मैले निस्वार्थ 19 वर्षसम्म मैले 1 रुपियाँ पनि नलिकन 11 वर्ष सञ्चालक समितिको सदस्य भएर र 8 वर्ष मैले सञ्चालक समितिको अध्यक्ष भएर काम गर्दै गर्दा पनि मैले त्यहाँ स्कुलमा एउटा नयाँ काम हामीले के गरेका थियौँ भन्दाखेरि कुनै एउटा एनजिओ आयोजनसँग मिलेर त्यहाँको चाहिँ कमजोर आर्थिक स्थिति भएका गार्जेन्सका बच्चाहरू जो चाहिँ समाजमा अरू सर प्रतिस्पर्धा गर्न सक्दैन थिए तिनीहरूलाई चाहिँ विदेशी सङ्घ संस्थाहरूसँग सहयोग लिएर हामीले 60-40 थ्योरी अप्नाएर 300 भन्दा बढी विद्यार्थीलाई मैले मेरै भूमिकाद्वारा स्कलरसिप पढाएको छु र मैले पढाइरहेका विद्यार्थीहरू अहिले माथिल्लो स्तरमा पुगेको देख्दाखेरि म असाध्यै हर्षित र खुसी पनि छु त्यो हिसाबले पनि मेरो एउटा कारण छ भने अर्को म सबै पार्टीसँग समभाव राख्ने मान्छे म कुनै प्रतिस्पर्धामा जाँदै गर्दा आफूसँग प्रतिस्पर्धी हुने साथीहरूसँग अङ्कमाल गर्न सहजै सक्छु र मेरो सबैभन्दा मिठो पक्ष मलाई के लाग्छ भने म कसैसँग रिसाउँदिनँ र कसैले भनेको कुरालाई म उहाँले दिएको सुझावलाई सकारात्मक रूपमा लिन्छु मैले पनि म पनि पूर्ण रूपमा मान्छे नहुन सक्छु कहीँ कतै मेरो कमजोरी भयो र कसैले केही भन्यो भने म त्यसको रियाक्ट गर्दिनँ त्यसलाई मैले एक्सेप्ट गर्छु र त्यसलाई मैले सकारात्मक रूपमा कसरी ढाल्न सकिन्छ भन्ने मेरो स्वभाव छ र आम जनताको माझमा भोलि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ अहिले भन्नुपर्दा खासै भनिदियो भने हाम्रो पार्टीको एउटा नारा छ
गुपचुप हलोमा छाप गुपचुप चुपचाप हलोमा छाप भन्ने जुन नारा छ साँच्चीकै सबै पार्टीका साथीहरूले चुपचाप भएर चाहिँ हलोमा छाप लाउँदाखेरि उहाँहरूको आत्मामा ठेस पुग्दैन भन्ने कुरा मलाई विश्वास चाहिँ किन प्रदेशसभा खारेजीको माग गर्दै गर्दा प्रदेशमै चाहिँ फेरि उम्मेदवार दिनुहुन्छ यो त दोहोरो भूमिका भयो नि भन्ने कुरा गर्नुभयो यसको स्पष्ट जवाब के हो भने हामीले एकदम बिल्कुल दिनुहुन्छ बिल्कुल दिनुहुन्छ पहिला कुरा जनताको चाहनाअनुसार संहिता बनेकै होइन यो कुरा पहिला हामी क्लियर हुनुपर्छ संहिता भनेको नेपाली जनताको चाहनामा आएको कुरा होइन त्यति बेला केही बाठा टाठा राजनीतिक दलका मान्छेहरूले आफ्ना कार्यकर्तालाई सेटलमेन्ट गर्नको लागि अनावश्यक रूपमा देशले धान्नै नसक्ने आर्थिक अवस्था हुँदाहुँदै पनि संहिता लादियो त्यसको प्रमाण त गएको दशैँमै तपाईँले देख्नुभयो नेपाल सरकारले आफ्ना कर्मचारीहरूलाई तलब खुवाउन नसकेर 8 अर्ब रुपियाँ एडिबीसँग लोन लियो भन्ने कुरा त आम सञ्चार मध्येमा आएको छ तपाईँलाई पनि थाहा छ अब हामी ऋण गरेर कर्मचारी पाल्न पर्ने र साधारण खर्च पनि धान्न सक्ने स्थितिको मान्छेले यो तेस्रो तहको लेयरको सरकार नेपालको भूगोल अनुसार जनसङ्ख्या अनुसार क्षेत्रफल अनुसार पनि आवश्यक छैन किनभने हिजो पनि दुई तहको सरकार एक्टिभ हुने हो भने केन्द्रीय सरकार र कार्य जुन हामी तल्लो स्तरको जुन अब कार्यपालिकै सरकार भनौँ अहिलेको हिसाबले यो दुईवटा चाहिँ तह सशक्त हुने हो भने यहाँ तेस्रो लेयर आवश्यक चाहिँ छैन र यो अनावश्यकको चाहिँ आर्थिक भार हो देशको लागि र यसले भोलि अन्तत्वगत देशलाई श्रीलङ्काको जस्तो जति तपाईँको उजाड आर्थिक स्थितिमा पुर्याउँछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्गल हो नम्बर वान दोस्रो यसैमा उम्मेदवारी किन भन्दाखेरि अहिलेसम्म त यो संविधानमा स्थापित भइसकेको एजेन्डा भनेको दुईवटा तरिकाले मात्रै हटाउन सकिन्छ एउटा कि त आन्दोलनद्वारा एउटा त कि बहुमत प्राप्त गरेर सरकारमा गएर क्याबिनेटद्वारा अथवा सदनद्वारा निर्णय गराएर बहुमत त तपाईँले प्राप्त गर्न सक्नुहुन्न यसो छ संविधानको आधार हेर्दाखेरि संविधानको संरचना हेर्दाखेरि हाम्रो निर्वाचन प्रणाली हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्कालै बहुमत प्राप्त गर्न नसक्ला तर हामी बहुमतको लक्ष्यमा छौँ बहुमत ल्याउँछौँ भन्ने लक्ष्यमा छौँ आधार छ नि जनता उर्लेका छ राष्ट्रिय पार्टी त निश्चितै बन्छ राष्ट्रिय पार्टीमा त तपाईँ त्यो प्रश्न दुविधा नै नगर्नुहोस् हामी 3% 3% होइन यसपालि चमत्कारको निर्णय परिणाम आउनेवाला छ जसरी यसपालि काठमाडौँ महानगरपालिकामा लौरो झरे जस्तै यसपालि देशभरिको बाक्सामा हलो नै हलो आउँछ तपाईँहरू नै आश्चर्यचकित हुनुहुन्छ त्यो आधार हामीले बनाएका छौँ र बन्दैछ जनताहरू त्यसैमा रमाइरहेका छन् एउटा त्यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी विश्वास गर्ने जनताले मतदाताले कसरी चाहिँ भोट हाल्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही पार्टी हो त्यही पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले यी काङ्ग्रेस एमाले माओवादी भनेका एउटै पार्टी हुन् यिनीहरूको साइनबोर्ड मात्रै फरक छ भनिरहँदाखेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नै एमालेको शरण परेर चाहिँ एमालेसँग तालमेल गरिरहेको अवस्था छ जसपासँग तालमेल गरिरहेको अवस्था छ यस्तो अवस्थामा सत्ताको सिँढी चढ्नको लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो स्थापना कालदेखि नै यो सत्ता लिप्सामा केन्द्रित रहेको पार्टी भनेर मतदाताले बुझेका छन् क्या कसरी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्छ यसपटक जनताले कसरी तपाईँले भने जस्तो बहुमत ल्याउनतर्फ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ यसो हो कुरा के हो भन्दाखेरि राजनीतिमा दुईवटा बाटो हुन्छ अहिले जे पाँच दलीय गठबन्धन बनेर आएको छ त्यो चुनाव अगाडि नै स्वार्थ केन्द्रित छ यो कुरा हामीले प्रष्ट हुनु जरुरी छ पाँच दलीय गठबन्धन भनेको निर्वाचनमा उम्मेदवारी दर्ता गर्नु अगाडि 2-3 महिना अगाडि नै उहाँहरूले अब आगामी 5 वर्षको सरकार पनि हाम्रो होल्डभित्र रहनुपर्छ भनेर बनाएको कार्ययोजना भयो त्यो योजना चाहिँ किन बन्यो भन्दाखेरि यो विगतका दिनमा उहाँहरूले गर्नुभएका कमी कमजोरी गल्ती न्यायपालिकामाथिको आक्रमण देशका सार्वजनिक जग्गाहरूमाथिको गिद्धे दृष्टि भ्रष्टाचार यी आम कुराहरूलाई हेर्नुहोस् न ललिता निवासको कुरा हेर्नुहोस् तपाईँ व्हाइट बडीको कुरा हेर्नुहोस् चोलेर शमशेर प्रधान न्यायाधीशको कुराहरू हेर्नुहोस् यी यावत कुराहरूमा जसरी यी पाँच दलीय गठबन्धन चुक्यो त्यो सारा कुराहरू छोप्नको लागि होइन अब अझ आफूलाई वरिष्ठ नेता ठुला नेता भन्नेहरूको एक अर्का नेतापट्टिको आरोप हेर्ने हो भने त यहाँ अरबौँको भ्रष्टाचारको कुरा त सञ्चार माध्यममा आएको छ ती कुराहरूलाई छोप्नको लागि शक्ति आर्जन गर्नु जरुरी पर्छ हामी सत्ताभन्दा बाहिर गयौँ भने जेल जानुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ त्यो थाहा पाएर उहाँले त्यो शक्ति सञ्चितिको लागि पाँच दलीय गठबन्धन गर्नुभएको हो तर जुन तपाईँको दोस्रो प्रश्न छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि तिनै दल बराबर एमाले ठान्दै गर्दा किन चाहिँ तालमेल गर्यो भन्ने कुरा गर्नुभयो तालमेल र गठबन्धन फरक कुरा हो गठबन्धन सुनियोजित हुन्छ तालमेल परिस्थिति जन्य हुन्छ कस्तो परिस्थिति भन्दाखेरि कुनै शक्ति अथवा कुनै पात्र जित्दै गर्दा देशको हितमा हुन्छ भने त्यहाँ गिभ एन्ड टेक हुन्छ पोलिटिक्समा यो नर्मल कुरा अहिले हेर्नुहोस् न तपाईँ गोर्खालाई हेर्नुहोस् न त्यहाँ को नेता निर्वाचन लड्न जानुभयो को नेता बाहिरिनुभयो त्यस कारण यो राष्ट्रिय राजनीतिलाई हेर्दै गर्दाखेरि महत्त्वपूर्ण मान्छे अथवा सदनमा आवश्यक हुने मान्छे अथवा देशको लागि के गर्छु भन्ने मान्छे देशको लागि सदनमा हुनुपर्ने मान्छे जरुरी छ
मेरो धारणा किन जरुरी छ भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको सभासदको उम्मेदवार दिइरहेको व्यक्तिले पनि आज केपी ओलीलाई मैले सदनमा जरुरी छ किन भन्छु भने उमेरको हिसाबले उहाँको त्यो राजनीति गर्ने चाहिँ कलाको हिसाबले होइन तपाईले अस्ति कान्तिपुर कन्क्लेभ प्रोग्राम हेर्नुभयो होला उहाँको बौद्धिकता अथवा उहाँको चाहिँ एउटा क्लियर भिजनको कुरा त्यहाँ देखिन्छ क्या धेरै कम मान्छेले हेर्छन् त्यहाँ पैसा तिरेर मान्छे हेर्न गएका छन् तर उहाँले प्रश्नलाई डिल गर्ने कुरा गोपनीयताको कुरा र पार्टीमा लिड गर्ने कुरामा एउटा नेता चाहिँ केपी ओली हो जसको भोलिको दिनमा पनि सम्मान आएको छ भाइ पार्टी भन्छन् नि अब भाइ र दाइ त सबै हुनुहुन्छ किनभने त्यहाँ काङ्ग्रेसको गठबन्धनभित्र पनि मैले अलि तितो लाग्ला चाहिँ आम जनतालाई अन्यथा नमान्दिनु होला एमाले र राप्रपा त दाइ र भाइ पार्टी मात्रै भइयो तर काङ्ग्रेस र माओवादी हेर्नुहोस् त टाउको मूल्य तोक्ने सत्तामा छ टाउको मूल्य तोकिने पुछर समातेर त्यही सत्तामा छ नि त्योलाई के भन्ने यति ज यति यति लाटा जनता छैनन् अहिले यो एक्काइसौँ शताब्दीको जनताहरू नेताहरूभन्दा धेरै बाठा छन् र यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीको मतगणना पछाडि यी नेताहरूले दुईवटा कुरा सिक्नुपर्छ एउटा कुरो कि त जनताले यिनीहरूलाई राजनीति फाँटबाटै बाहिरिने गरी मत हाल्नेवाला छन् कि त यिनीहरू सचिनुपर्छ यो दुईवटामा एउटा हुने गरी अब मलाई लेखेरै तपाईँलाई म ठ्याक्कै यति त भन्दिनँ तर एउटा कुरो के बुझ्छु भने यसपालि हामी बहुमतको लक्ष्यमा छौँ बहुमतको लक्ष्य टेक्न सकिएन यदि परिस्थितिले भने किनभने हाम्रो पहिलो पटकको सुधारिएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो राजेन्द्र लिङ्गेन जुनका एका मतलब हाम्रो छैन छैन त्यस्तो कुनै विवाद छैन होइन विवाद भएको मान्छेहरू पार्टीबाट टुक्रिएर होइन पार्टी छोडेर गइसक्नु भयो पार्टी टुक्रिएको होइन पार्टीलाई छोडेर गएर अब राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर सूर्यको मतदान चिन्ह लिएर उठ्नेहरूबाट के असर गर्छ भन्नु मलाई त्यस्तो लाग्दैन त्यस्तो लाग्दैन कुनै असर गर्दैन उहाँहरू यो होइन होइन कमल थापाको पछि लाएर जाने साथीहरू उहाँलाई पनि मान्नुपर्छ नेताजी हुनुहुन्छ उहाँलाई पनि हामी केही भन्दैन ठिक छ उहाँले सघाउने भनेर जानुभयो होला सघाउनु होला तर उहाँसँगै पछि लाएर जान खोजेका साथीहरू पनि आधी बाटोबाट उहाँ त हेर्दा हेर्दै काँपाउनु भयो सूर्य पो बोक्न थाल्नु भनेर हामीतिर फालिसक्नु भयो धेरै साथीहरू एकदम बिल्कुलै हाम्रो पार्टीमा हाम्रा हिजो वडा कमिटीबाट चाहिँ हामी बस्दैनौँ भने साथीहरू आज तपाईँलाई सहयोग गर्छौँ हामी फेरि हाम्रै घर फर्क्यौँ है हाम्रो केही समयको लागि चाहिँ के भयो कता लाग्यो भनेर अल्मलिएछ भनेर उहाँहरू फर्किसक्नु भयो त्यो हिसाबले पनि त्यस्तो छैन र यो राप्रपा दुईवटा बिचको जुन कार्यगत एकताको महाधिवेशन भयो त्यो महाधिवेशन पछाडि नेतृत्व खारिएर आएको छ चित्त नबुझ्ने साथीहरू छोडेर गइसक्नु भयो तपाईँलाई पनि थाहा छ नि एउटा बोराभित्र अलिकति त्यस्तै अवस्था पऱ्यो भने एक दुईवटा फालिदिने हो भने त्यो बोरा सुरक्षित हुन्छ भने जस्तै अब यहाँ पनि हामी अहिले एकदमै स्वतस्फूर्त रूपमा हाम्रा चाहिँ पूर्व दिग्गज नेताहरूदेखि लिएर इभन राष्ट्रिय अध्यक्षदेखि लिएर युवा साथीहरू हेर्नुहोस् कति प्रतिशत राष्ट्रिय प्रजातन्त्र पार्टीले युवा नेता कार्यकर्ता अगाडि सारेको छ निर्वाचनमा हामी 141 स्थानमा सङ्घीय निर्वाचनमा उम्मेदवारी दिने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो यो हिसाबले त नैतिक रूपमा भन्यो भने त हामी एक नम्बरको पार्टी त उम्मेदवारीबाटै भइसक्यो अब निर्वाचन परिणामबाट हामी एक नम्बरको पार्टी बन्छौँ यसमा कुनै दुविधा छैन यो बागमती प्रदेशको कुरा गर्नुपर्दा नम्बर वान मेरो उम्मेदवारी भनेको संहिता खारेजको लागि होइन मैले गर्न सक्ने कुरामा त्यहाँ गएर मैले आवाज उठाउने भनेको संहिताको खारेजको लागि त्यो के का लागि भन्दाखेरि जुन यो अनावश्यक रहेको संरचनामा जुन आर्थिक चाहिँ भार बोकिरहेको छ पहिलो एजेन्डा त्यो नै हुन्छ त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा यो प्रदेश सरकारमा जाँदैन भन्ने कुरा प्रष्ट हो र हामी प्रदेश सरकारमा जान नसक्ने मान्छेले कसरी जान्छ हामी त प्रदेशको खारेजको माग गरिरहेको छौँ त प्रदेश सरकारमा जाने त कुरै हो त्यो नैतिक प्रश्नको कुरा हुन्छ हामी जाँदै जाँदैनौँ जनतालाई ढाँट्दैनौँ तर हामीले यो मैले जित्दै गरेको प्रदेश मैले छोडेँ भने यहाँ त प्रदेश समर्थक आउँछ र त्यो प्रदेश समर्थक छौँजेलसम्म प्रदेश खारेज हुँदैन त्यो नहुन्जेलसम्म देशले यति नै भार बोकिरहनुपर्छ भनेर हामीले स्पेस कब्जा गर्नको लागि अथवा प्रदेश विरोधी स्वरलाई बढाउनको लागि र त्यहाँ गएर हाम्रा एजेन्डा सशक्त रूपमा प्रदेश खारेज नभएसम्म हामी थकाइ नमार्ने हिसाबले बोल्नको लागि चाहिँ हामीले सुरक्षित गरेको स्पेस हो जुन कुरा जनताद्वारा अनुमोदित हुनेवाला छ अब राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ कि सङ्घीय सरकारको कुरा गर्नु छ भने हरेक पार्टीको उद्देश्य भनेको राष्ट्रिय सरकारमा जाने नै हुन्छ हामी सङ्घीय सरकारमा जान्छौँ र हाम्रो बलबुत्ता भने दुई चार सिट नभन्नुहोस् यहाँ अब अहिले तपाईँको 36-37 सिट चाहिँ जित्ने पार्टीहरू त सरकारमा प्रधानमन्त्रीमा छन् राष्ट्रिय प्रजातान्त्रिक पार्टी त त्योभन्दा धेरै सिट जित्नेवाला छ हाम्रो अहिलेको सपना भनेको राजेन्द्र लिङ्गेनलाई प्रधानमन्त्री बनाउने हो प्रधानमन्त्री बन्न सक्नुहुन्छ किन नसक्नु है मजाले सक्नुहुन्छ जनताले दिए पछाडि कसैको केही लाग्दैन पाँच दलीय गठबन्धनको मकसद जनताले राम्रोसँग बुझेका छन् तपाईँ देशव्यापी रूपमा अहिले सर्वेक्षण गर्नुहोस् यो पाँच दलीय गठबन्धनभित्र र हिजो सत्तामा बसेर सत्ताको स्वाद चाकिसकेको पार्टीहरूलाई यसपालि जनताले मत दिनेवाला छैन अहिले जनताको भर विश्वास धर्म संस्कृति राज संस्था
हाम्रो पहिचान, देशको सुरक्षा, अखण्डता, यी सारा कुराहरुको एजेन्डाले जुन राष्ट्र प्रधानले लोकप्रिय एजेन्डाको रूपमा अगाडि सारेको छ र यो हामीले आत्मैदेखि प्रस्तुत गरेको एजेन्डा हो, नाटक गर्न आएन, हामी नाटक गर्दैनौ, हामीले स्पष्ट भनेका छौँ यो देशमा राज संस्था जरुरी छ, अभिभावकत्व कुनै संस्था लिनुपर्छ व्यक्तिले होइन भन्ने कुरा प्रश्न छ। दोस्रो कुरा भनेको नेपाल धर्म निरपेक्ष हुन सक्दैन, सापेक्षभित्र पनि सर्वधर्म समभाव सबैले धर्म मान्नु पाउनुपर्छ, तर देशको परिचय हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा लोकप्रिय छ। यो जनताले संविधान बढ्दै गर्दाखेरि पनि एजेन्डा उठायो। राजेन्द्र लिदेन प्रधानमन्त्री भइसकेपछि उहाँको पार्टीको एजेन्डा हो त्यो, जनतामा अपिल हुन्छ, आवश्यक पऱ्यो भने हामी जनमत सङ्ग्रह गर्छौँ। जनमत सङ्ग्रह गर्ने अधिकार प्रधानमन्त्रीलाई हुन्छ क्याबिनेटबाट निर्णय गराएर हामी जनमत सङ्ग्रह गर्छौँ। हेरौँ न जनताले राज संस्था छान्छ कि छान्दैन, हिन्दू राज्य छान्छ कि छैन। जुन अवसर हिजो यो लोकतान्त्रिक भनिने संविधान बन्दै गर्दा जनतालाई दिएन, त्यो अवसर राजेन्द्र दिग्देनले नेपाली जनतालाई दिनुहुनेछ र नेपाली जनताले हाम्रो एजेन्डामा मत हाल्नुहुन्छ भन्ने हामीलाई कन्फिडेन्स छ। हामी यो कुराकानीको अन्तिममा के भन्न चाहन्छु? अन्तिममा त्यस्तो त भन्नै पर्ने कुराहरू धेरै आइसके सन्दीपजी। तपाईँलाई पहिलो कुरा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँको लोकप्रिय अनलाइन टेलिभिजन मार्फत मलाई आफ्ना मनका कुरा राख्ने मौका दिनुभयो। मेरो भनाइ के हो भने यो चुनावी मैदानमा धेरै उम्मेदवारहरू हुनुहुन्छ, उम्मेदवारलाई मतदान गर्दै गर्दा मतदाताले सोच्नुपर्ने कुरा के हो भने पहिलो म बेचिँदैछु कि भनेर सोच्नु पऱ्यो। तपाईँलाई लोभ लाभ देखाएर कसैले किनेर मत किन्ला, तपाईँ बेच्नुभयो भने पाँच वर्षको लागि बेच्नुभयो, तिनीहरू फर्केर आउँदैनन्। मेरो सिद्धान्त के हो भने म एक रुपियाँ पनि तिरेर जनताको मत किन्दिनँ, मसँग त्यो औगात पनि छैन, मेरो विचार त्यो हुँदा पनि होइन। त्यो कुरामा सुस्पष्ट हुनु जरुरी छ। दोस्रो कुरा भनेको मसँग प्रतिस्पर्धा गर्न आउनुभएको उम्मेदवारको क्षमता र मेरो क्षमता, मेरो बौद्धिकता र उहाँहरूको बौद्धिकता, मेरो राजनैतिक अनुभव र उहाँहरूको राजनीतिक अनुभव, र हिजो उहाँहरूले ओधामा बस्दाखेरि जनतालाई के दिनुभयो, दिन सक्नुभयो कि सक्नु भएन, त्यो कुरालाई निहालेर यसपटक मलाई एकपटक अवसर दिनुहोस्, म जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही मात्रै बोल्छु। साधकी जीवन छ, म एउटा सामान्य मान्छे हो, सामान्य परिवारमा जन्मेको मान्छे हो। राजनीतिले भन्नुहुन्छ नि ताप्ले जुङमा चाहिँ पेटभरि कोदो खान नपाएर धातु धानको भात अलिक खान अलिकति खान पाइन्छ कि भनेर तराई झरेको मान्छेले के भ्रष्टाचार गर्छ भनेर म त्यही हो। म पार्टी भन्नुहुन्छ भुइँ मान्छे, म पनि बिल्कुल भुइँ मान्छे हो, एउटा सामान्य खरदार बाहुनको छोरो, मनराको फाँटमा खेली हुर्की आएको मान्छे। मसँग त्यस्तो ठुलै मकसद अथवा ठुलो आकाङ्क्षा पनि छैन। मेरो एउटा भित्री आकाङ्क्षा र ठुलो मकसद भनेको आफ्नो जनतालाई निस्वार्थ रूपमा कसरी सेवा गर्ने, उहाँहरूको दुःख सुखमा कसरी साथ दिने, र राष्ट्रिय आफ्नो पार्टीले उठाएको राष्ट्रिय एजेन्डाहरूलाई कसरी स्थापित गर्ने, र जुन केपी ओलीकै भए पनि एउटा मिठो नारा छ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा, सबैको राम्रो नारालाई एप्रिसिएट गर्नुपर्छ। उहाँको त्यो नारा उहाँले नै लगाएको भए पनि हामीले पुरा गर्न सक्यो भने त हाम्रो पालामा भयो नि। त्यस कारणले गर्दा खुसी साथ यसरी एउटा समृद्ध प्रदेश बनाउनको लागि मेरो मेहनत रहनेछ, र सुखी नेपाली देख्नको लागि मेरो आँखाहरू सलबलाइरहेका छन् भन्ने मेरो धारणा। धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।